यदि सरकारले सुन्दैन भनेदेखि हामी मर्न तयार छौँ, आन्दोलन यो मैदान छोड्नेवाला छैनौँ। कीर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले कीर्तिपुर जितेर कीर्तिपुरको डाँडो बनाउने हो भने, जसले कीर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि। काठमाडौँ क्षेत्र नम्बर 4 उहाँले कतिपटक जित्नुभयो, कतिजना युवाले कीर्ति काठमाडौँ क्षेत्र नम्बर 4 बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पऱ्यो नि त जनतालाई, गफ दिएर हुन्छ हावा गफ। दर्शक महानुभावहरु नमस्कार अनि हार्दिक स्वागत छ, म अर्जुन विष्ट। यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ, तपाईँले देखिराख्नु भएको छ पछाडि दृश्यमा रवि दाईलाई रिहागर, रविलाई रिहागर लगायतका प्ले कार्ड बोकेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलनमा उत्रिनु भएको छ। आज रवि लामिछानेलाई हिरासतमा लिएको झन्डै 44 दिन बितिसकेको छ। यति बेला काठमाडौँ जिल्ला वकिलको कार्यालयमा उहाँको बयान लिँदैछ भन्ने हामीले जानकारी पाएका सम्भव नहुने कुरा केही पनि छैन। घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरायो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि डङ्ग डङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। रवि लामिछानेको सिधा भन्नु पर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गरे भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो, के भन्न चाहनुहुन्छ? यति बेला हामीले माइतीघर मण्डलाको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। रवि दाईलाई रिहागर लगायतका विभिन्न पोस्टरहरू, राजनीतिक प्रतिशोध बन्दागर लगायतका ब्यानरहरू लिएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला माइतीघर मण्डलामा आइपुग्नु भएको छ। पछाडिपट्टि यदि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ सहकारी पीडितहरूको आन्दोलन चलिरहेको छ र अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकहरूले शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। यति बेला हामीले यो भिडियो माइतीघरबाट तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, कृपया कमेन्ट गर्नुहोला। व्यवस्थामा खेल्न दिउँ न, कतिसम्म खेल्छन्? 90 दिन पछि यो देशमा 91 दिन आउँदैन र। एडमिसन ओपन जुम ब्युटी एकाडेमी नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। कम्तीमा तपाईँ जतिको सचेत एकजना राजनीतिक दलको सदस्यले भोलि फेरि आज तपाईँको पार्टी सभापतिले भ्रष्ट देखिएको केपी ओलीसँग कुम जोड्नु भयो भने त्यो त सम्भावना छ नि त। किनभने योभन्दा अगाडि पनि तपाईँहरू त्यसको विरोध गर्न आएको मान्छे कुम त जोडिसक्नुभयो दुईचोटि, अब फेरि जोड्नु भयो भने तपाईँको भूमिका के हुन्छ? किनकि तपाईँलाई पनि चिन्ने धेरै हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ राजसभामा छ भनेर जोडिने पनि धेरै हुनुहुन्छ होला। अब म तपाईँहरूलाई के भन्छु भने, मैले चिनेको रवि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला, तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाब दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या। भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे कीर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनुभिज्ञ छौँ, तर के हो भने अब चाहिँ अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्घ चाहिँ छोड्नुपर्छ भनेर म भन्छु। आजबाट भ्रष्टाचारी लुटेर जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ। मेरो एउटा प्रश्न नि अलिकति निर्मम लाग्न सक्छ, तपाईँलाई रवि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रवि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गरे भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो, के भन्न चाहनुहुन्छ? यस्तो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ, त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन, र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या। अन्धभक्त भएर के फाइदा, के फरक भएर? एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त, फटाहरू देश लुटेराहरू होइन मुलुकलाई बर्बादीको खाडलमा लानेहरूको अन्धभक्त हुनुभन्दा त म किन पनि अन्धभक्त भएको हो भने नि, एउटा कुरा म तपाईँलाई भन्छु,
रवि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रवि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन, पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रोपटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको जरो कसको आँगनमा गडेर गएर गाडिएको थियो, त्यो जरो उखेल्ने क्रममा हो नि त रवि लामिछानेलाई समातिएको। त्यस कारणले अहिले पनि जनताहरू रवि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो राजसभा सकिएको छैन। राजसभा अब त यो सुरुवात हो के, यो सुरुवात हो, अब राजसभा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84 रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रवि लामिछाने अब 84 पिएम हो, यति भन्न चाहन्छु है। त कीर्तिपुरको डाँडोको प्रसङ्ग जोड्नु भयो नि, के लाग्छ त तपाईँलाई महामन्त्री गगन थापाको त्यो भनाइ चाहिँ तपाईँले कटाक्ष गर्न खोज्नु भएको हो? मलाई त्यसमा, मैले मेरो फेसबुकमा पनि लेखेको छु, मलाई त्यसमा केही पनि लाग्दैन। कीर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले कीर्तिपुर जितेर कीर्तिपुरको डाँडो बनाउने हो भने, जसले कीर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि, काठमाडौँ क्षेत्र नम्बर 4 उहाँले कतिपटक जित्नुभयो, कतिजना युवाले कीर्ति काठमाडौँ क्षेत्र नम्बर 4 मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्? पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पऱ्यो नि त जनतालाई, गफ धेरै हुन्छ हावा गफ जवाफ दिइसके। सम्भव नहुने कुरा केही पनि छैन, घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरा आयो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि डुवाङ डुङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। अनि उहाँहरू जो नयाँ दलको विरुद्धमा आउनु भएको छ, मैले भने 40 वर्षदेखि उहाँले यो गरिदिएको भए त आज तपाईँहरूले किन मलाई यो प्रश्न सोध्नु पर्थ्यो, हामी किन आउनु पर्थ्यो? मैले अस्ति नै भने हाम्रो पार्टीमा त अर्थविदहरू पढे लेखेकाहरू हस्पिटलमा डक्टरलाई चिर्दै गरेको मान्छे त्यो शरीर सिलाएर राजनीतिमा होमिनुपर्ने अवस्था त सृजना हुने थिएन होला नि त। त्यस कारणले प्रश्न पनि गर्नुपर्छ र म पत्रकारहरूलाई पनि म धन्यवाद पनि दिन्छु, किनभने तपाईँहरूले आजैबाट हामीलाई झकझकाइदिनु भएको छ। यसरी नै यी अन्य ठुला दलहरूलाई पनि तपाईँहरूले राखराख्ती पार्नु पऱ्यो क्या पत्रकार साथीहरूले। अनि पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग होइन, मुलुक परिवर्तनमा यसको पनि त केही न केही भूमिका होला नि। मैले त गरिरहेको छु। नमस्कार। नमस्ते। अब यति बेला तपाईँले यो माइतीघर मण्डलमा तपाईँलाई हामीले भेटेका छौँ, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई काठमाडौँ ल्याइसके पश्चात पनि भेटेर आउनुभयो भन्ने खबर पनि पाएका छौँ, के छ सभापतिको सभापतिज्यूको त्यो मनोबल, अलिकति केही त्यसमा डगमगाउनु भएको छ कि अथवा कस्तो पाउनुभयो, के छ अवस्था? यहीँबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूलाई बयानको क्रममा काठमाडौँ जिल्ला अदालत ल्याइएको छ, काठमाडौँ जिल्ला वकिल कार्यालय ल्याइएको छ। वकिल कार्यालयमा उहाँलाई जुन पक्राउ बुर्जी काठमाडौँ नै भइसकेपछि उहाँलाई सोधपुछ र बयान चलेको छ। सम्भवतः शुक्रबारको बयान नसकिएपछि, हिजो शनिबार भयो र आज आइतबार को बयान सकिएपछि, सकभर आज बयान सकियो भने आज या भोलिसम्म पुनः कास्की जिल्ला अदालत कास्की प्रहरीले पोखरा लाने कार्यक्रम रहेको छ। सभापतिज्यूलाई विभिन्न ठाउँमा पक्राउ बुर्जीहरू भइरहेका छन्, यसमा सभापतिज्यूले सहकारीको विषयमा उठेका प्रश्नहरू, सवाल जवाबहरू र वकिल कार्यालयमा पनि सरकारी वकिलको उपस्थितिमा उहाँले आफ्नो बयान दिइराख्नु भएको छ। यद्यपि बजारमा भएको जस्तो प्रचार गरिएको जस्तो किसिमको प्रचार छैन। यतिखेरसम्म कुन मुद्दा चलाउने सम्मको परिस्थितिमा सरकारी वकिल नपुगेको र मुद्दा पनि पेस नभएको र म्याद थप्दा पनि सम्मानित अदालतले न्यायाधीशले अबको म्याद थपाईमा चाहिँ करिब तपाईँले मुद्दा पेस गर्नुहोस् भनेर म्याद थप्ने परिस्थिति बनेको छ। यस कारणले गर्दा समय अवधि लम्बाइरहेको छ। यद्यपि जति समय अवधि लभिए पनि उहाँमा उठिएका प्रश्नहरू, सोध्नपर्ने कुराहरू, सरकारी वकिल कार्यालयका बयानहरू सम्पूर्ण सकाएर अदालती प्रक्रियाबाट चाँडै नै पार्टी सभापति क्लिन चिट पाएर पुनः सक्रिय राजनीतिक जीवनमा र पार्टीको यो आफ्नो नेतृत्व पार्टी सभापतिको जिम्मेवारी सम्हालेर पुनः फर्किनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। अब जस्तो पोखरादेखि रूपन्देही हुँदै काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँले पनि अलिकति गाईगुईभित्र के गर्न खोजिरहेका छन्, मलाई कस्तो खालमा यिनीहरूले अनुसन्धान गरिरहेका छन् र के मुद्दा चाहिँ चलाउन सक्ने सम्भावना बाटो खोजिरहेका छन् भन्ने त उहाँले पक्कै बुझ्नुभयो होला। तपाईँहरूसँग बुझ्दाखेरि चाहिँ, कुरा गर्दाखेरि चाहिँ सभापतिज्यूले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ? सभापतिज्यूले यसरी किटान गरेर उहाँले भनिरहनु भएको अवस्था छैन, यद्यपि बयानको क्रममा उठेका सवाल जवाबहरू उहाँले आफ्नो
जाने बुझेको सत्य तथ्य आधारित बयान दिइरहनु भएको छ। यद्यपि बाहिर सुनिएको अनुसार र उहाँलाई पनि सभापतिलाई सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन भइरहेको छ। यी पक्षहरूमा विभिन्न कोणबाट छानबिन भइरहेको अवस्थामा अब मलाई लाग्छ जहाँसम्म अबको पक्राउपुर्जी थप अन्य ठाउँमा नआउने हो भने विभिन्न पक्राउपुर्जी भएका सरकारी वकिल कार्यालयहरूमा बयान सकिसकेपछि उहाँलाई सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा पेस गर्नेछ। मुद्दा पेस पछि उहाँलाई कास्की जिल्ला अदालतमा उहाँलाई सम्मानित न्यायाधीशबाट आदेश आइसकेपछि हामीलाई लाग्छ हाजिर जमानीमा सभापति रवि लामिछानेले छोड्न पर्ने अवस्था देख्दछौँ हामी। यद्यपि धरोटी खोल्ने हकमा पनि कसरी धरोटी खोल्ने आफैमा यो कानुन व्यवसायीहरूले पनि यो धरोटी कसरी खोल्ने भन्ने किसिमको समस्याहरू उब्जिएको छ किनकि प्रत्यक्ष संलग्नता नभएको र गोर्खा मिडिया प्रणालीमा केवल एमडी भएकै कारणले मात्रै यो छानबिन भइरहेको र यसमा पनि उहाँको संलग्नता ऋण लिनेमा त्यो चलाउनेमा र प्रत्यक्ष आफैले ऋण नलिएको पाइसकेपछि उहाँलाई धरोटी पनि कसरी कायम गर्ने भन्ने एउटा किसिमको समस्या चाहिँ छ। यस कारणले गर्दा हामीलाई लाग्छ सामान्य हाजिर जमाने पार्टी सभापति रवि लामिछानेलाई मुद्दा पेस भइसकेपछि न्यायाधीशको आदेशबाट छुट्नुहुनेछ। अब यो त रह्यो सभापतिज्यूको कुरा, उहाँले भन्नुभएका केही कुराहरू र उहाँको अहिलेको वस्तुस्थिति के छ कस्तो छ भन्ने कुरा। जस्तो सभापतिज्यू हिरासतमा गएको झन्डै 44 दिन बितिसकेको छ, यति लामो समयसम्म एउटा पार्टीको सभापति हिरासतमा परिराख्दाखेरि पार्टीले चाहिँ भित्र काम कसरी गरिरहेको छ, पार्टीको चाहिँ अबको योजनाहरू के रहेका छन् भन्ने पनि आम जन चासोको विषय भयो। पार्टी सभापतिभित्र गइसकेपछि पार्टी शुभचिन्तक समर्थक र पार्टी नेताहरूको उपस्थितिमै केही ठुला आन्दोलनहरू भए, तर आन्दोलन कहिलेसम्म लम्ब्याउने र जनताहरूलाई दुःख दिने भन्ने विषयको गम्भीर प्रश्न हो। यद्यपि यो आन्दोलनबाट निरुकुल हुने विषय होइन, यदि हामीले खबरदारी गरेका हौँ, राजनीतिक प्रतिशोधको विरुद्धमा खबरदारी गरेका हौँ। पार्टी नेतृत्वहरू उपनिर्वाचनमा केन्द्रित छ, सँगसँगै हाम्रा देशभरिका जिल्ला भेलाहरू भइरहेका छन्। मानिसहरू भन्छन् पार्टी सभापतिपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी किन लागेको, हामी त्यता मात्रै केन्द्रित छैनौँ, उपनिर्वाचनमा हामी केन्द्रित छौँ। त्यति मात्रै नभएर पार्टीका जिल्ला भेलाहरू भइरहेका छन्, जिल्ला अधिवेशनहरू भइरहेका छन्। हाम्रो पूर्व निर्धारित महाधिवेशनको समय तालिका अनुसार सभापति निस्किसकेपछि त्यो तालिकालाई पछ्याउने गरी पार्टीले पार्टी सङ्गठन भेला प्रशिक्षणका कार्यक्रमहरू भइरहेको छ। पार्टीका काम सँगसँगै उपनिर्वाचन देशभरि भइरहेको छ। आज यतिखेर विभिन्न ठाउँ मतदान भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू पनि उपनिर्वाचनमा छन्। यसकारण पार्टीले एउटा राजनीतिक ढङ्गबाट विभिन्न किसिमका छलफलहरू चलाइरहेको छ, रचनात्मक आन्दोलनहरू भइरहेको छ, स्वतस्फूर्त युवाहरू उभिरहेका छन्। सँगसँगै पार्टीका उपनिर्वाचन लगायत पार्टीका गतिविधिहरूमा पार्टी नेतृत्व लागिरहेको छ। हजुर, अहिले तपाईँलाई हामीले ठ्याक्कै माइती घरमा भेटेका छौँ। माइती घर मण्डलामा चाहिँ आज अरू पनि राष्ट्रपतिका नेताहरू मैले देखिरहेको छु, के का लागि आउनु? माइती घर मण्डलामा हाम्रो पार्टी सभापतिलाई यहीँ सरकारी वकिल कार्यालयमा बयान भइरहेको छ। त्यो शुभेच्छुकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई देख्नको निमित्त यो प्रहरी कार्यालयबाट वकिल कार्यालयसम्म ल्याउँदा, वकिल कार्यालयबाट प्रहरीको परिसरसम्म लैजानको निखेरि पनि सभापतिलाई देख्ने, भेट्ने र कुराकानी गर्न पाउने र कतिपयको चाहिँ भेट्ने सेड्युल पनि भएको कारण गर्दा हामी माइतीघर मण्डलमा उपस्थित छौँ। स्वतस्फूर्त युवाहरूमा एक किसिमको विरोध प्ले कार्ड बोकेर यहाँले आन्दोलन देखिरहनु भएको छ। यो विरोध सँगसँगै सभापतिज्यूलाई भेट्ने, सभापतिज्यू काठमाडौँ आएको बेला भेट्न चाहनेहरूका केही दिनमा फेरि कास्की लैहाल्ने भएको कारण गर्दा हामी यो विरोधमा आम युवाहरू स्वतस्फूर्त आन्दोलनमा छन्। यसलाई ऐक्यबद्धता जन्माउनको निमित्त सभापतिज्यूलाई भेट्नको निमित्त र सभापतिज्यूको बयानकै आडमा बसेर हामी सभापतिको बयानका विषयहरू पनि जानकारी लिनका लागि हामी उपस्थित भएका छौँ। अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेट्नुभयो र यो पूर्वाग्रह राखेको जुन राजनीतिक पूर्वाग्रह राखेर चाहिँ लामिछानेज्यूलाई यति लामो समय हिरासतमा राखियो भन्ने बाहिर जुन चर्चा छ, त्यो विषय लगायतका धेरै विषयहरूमा चाहिँ कुरा भयो, उहाँलाई छोडिदिनुहोस् अहिले भन्ने कुराहरू, त्यसमा पहल गरिदिनुहोस् भन्ने कुराहरू आयो भन्ने छ, यो चाहिँ यसमा सत्यता कतिको छ? यसमा चाहिँ आधिकारिक पार्टी नेतृत्वले पनि भेटघाट भएको कुरा भनेर बाहिर ल्याएको छैन भने त्यस्ता आधिकारिक फोटोहरू पनि सार्वजनिक भएका छैनन्। त्यसकारण हामीले मिडियामा भएका सबै कुराहरूलाई यथार्थ भनेर बुझ्नपर्ने परिस्थिति छैन। केही मिडियाहरू बायसबाट लागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र यो इस्युलाई भड्काउने र यो इस्युमा भ्रम सर्ने खेती गरिरहेका छन्। यस कारणले गर्दाखेरि स्वाभाविक प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई भेट्ने कुरालाई बडो अस्वाभाविक ढङ्गले बुझ्नु हुँदैन। यद्यपि भेटघाट भएको कुरा चाहिँ त्यस्ता फोटोहरू पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको र सत्तापक्षबाट पनि ती किसिमको फोटोहरू सार्वजनिक नभएको कारणले गर्दा भेटको विषयमा यकिन गर्न सकिएन। यदि भेट भएको खण्डमा पनि राजनीतिक दल भइसकेपछि चौथो राजनीतिक दल अहिले प्रतिपक्षी दलमा रहेको दलमध्ये दोस्रो ठुलो प्रतिपक्षी दलका नेताहरूले गएर भेटेर प्रधानमन्त्रीसँग, सरकारसँग र जनताका विषयहरू र अहिले उठेका समसामयिक राज
राजनीतिक घटनाक्रम र राजनीतिक गाँठोलाई फुकाउने विषयमा प्रतिपक्षी दलले गर्ने पहलको विषयमा चाहिँ त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। तर सत्तापक्षी नेताहरूलाई चाहिँ विषयलाई विषान्तरण गर्ने र अतिरञ्जित गर्ने भ्रम फैलाउने खेतीहरू यसमा गरेको देखिन्छ। यद्यपि यो राजनीतिक सही कल्चर होइन, सही किसिमको राजनीतिक आचरण होइन। हामी के चाहन्छौँ भने सत्य तथ्य बाहिर आएको राम्रो हो, यद्यपि भ्रमको खेती गर्ने पक्ष आएको राम्रो होइन। यद्यपि प्रतिपक्षी दलले सरकारलाई भेट्नु अनुचित ढङ्गले लिनु हुँदैन, म आफू स्वयं पनि लिन्न। हस् धन्यवाद। हस् धन्यवाद। दर्शक मानवहरू, संक्षिप्तमा हामी कुराकानी गर्नेछौँ जसले पनि रवि दाईले रिहागर लगायतका यो पर्चा पम्पलेटहरू ब्यानरहरू लिएर आउनु भएको छ, मैले एकजना देखिरहेको छु। सर नमस्कार, स्वागत छ। नमस्कार प्रभु, नमस्कार। रवि दाईलाई रिहागर लगायतका यी पम्पलेटहरू पर्चा ब्यानरहरू तपाईँले लिएर आज माइती घरमा आउनु भएको छ, यो के का लागि, कसरी, किन, अलिकति प्रश्न पारिदिनुहोस् न। विशेष गरी पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा बदनियत राखेर पूर्वाग्रही भएर चाहिँ एउटा निरन्तर एउटा फरक फरक अभियोजन गरेर अभियोग दर्ता गर्दै पार्टी सभापतिलाई एउटा फरक फरक जिल्ला एउटा घुमाउने एउटा प्रयत्न एउटा यो सरकारबाट भएको छ। त्यस कारणले गर्दा हामी रवि सरलाई, रवि लामिछानेलाई न्यायको लागि र उहाँले सायदै काहीँ कतै पनि गल्ती नगर्दा पनि उहाँलाई जुन विभिन्न अभियोग राखेर चाहिँ उहाँलाई चाहिँ जुन हिरासतमा राख्ने काम गरिएको छ, त्यसैको लागि, न्यायको लागि चाहिँ, रिहाइको लागि चाहिँ हामीले चाहिँ आज माइतीघर मण्डलामा असाध्यै शान्तिपूर्ण तरिकाले हामी शुभेच्छुकहरू चाहिँ स्वतस्फूर्त आइराखेका छौँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूसँग यदि कुरा गर्ने हो भने एक थरीले भन्नुहुन्छ न्यायिक प्रणालीमा हामीलाई विश्वास छ, 90 दिन राख्ने हो, धेरै राख्यो भने 91 दिन त आइहाल्छ नि, त्यसपछि हामी बल्ल हामीले निर्णय लिन्छौँ भनेर भनिराख्ने एक थरी छन् भने अर्को थरी जस्तै तपाईँहरूले यसरी ब्यानर प्लेकार्डहरू बोकेर आउनु भएको छ, के तपाईँहरूलाई न्यायालयप्रति चाहिँ विश्वास नभएर आउनु भएको हो? होइन, हामी आम नागरिक शुभेच्छुकहरूको असाध्य विश्वास भनेको न्यायप्रति नै, न्यायालयप्रति नै हो, र कि नागरिकहरूप्रति नै हो कि न्यायालयप्रति हो, सरकारप्रति त कहिले पनि विश्वास रहेन। यदि सरकारप्रति विश्वास रहने हो भने दर्जनौँ भ्रष्टाचारका काण्डमा मुछिएका जो संसद भनिन्छ अहिले हुनुहुन्छ, अहिले मन्त्रीमण्डलमा पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँको प्रश्न उठ्दाखेरि छानबिन नगर्ने, तर रवि लामिछानेमाथि प्रश्न उठाउँदा उसलाई हिरासतमा राखेर छानबिन गर्नु यो नितान्त प्रतिशोध हो, यो पूर्वाग्रही हो भनेर हाम्रो ठम्बाइ हो। जस्तो तपाईँहरूले यसरी आन्दोलन गरिरहँदा शान्तिपूर्ण तरिका भने पनि सडकमा आइरहँदा चाहिँ न्यायालयलाई चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ अप्ठ्यारो परेको, यसलाई चाहिँ बिथोल्ने कामहरू भएको भनेर भनिएको छ, यो भनाइले कसरी लिनुहुन्छ तपाईँले? यो तपाईँले यो हेर्दा अहिलेसम्मको आन्दोलनको प्र्याक्टिस हेर्ने हो भने सबभन्दा इतिहासमै सबभन्दा शान्तिपूर्ण आन्दोलन, जो हजारौँ मान्छे लाखौँ मान्छे रोडमा आइपुग्दाखेरि रवि लामिछानेको जनि न्यायको लागि भनेर जुन हामीले आवाज उठाएका थियौँ, सबभन्दा इतिहासको सबभन्दा शान्तिपूर्ण आन्दोलन, जबकि पार्टी सभापतिले निरन्तर भन्दै आउनु भएको छ कोही पनि मान्छेहरू कसैको पनि रगत नबगाइकन, कसैलाई पनि तपाईँको अवरोध नगरिकन, तपाईँको जाने हामीले बरु नेताले दुःख पाउन्, जनताले कहिले पनि दुःख नपाउन् भन्ने कुरा रवि लामिछानेले जुन पार्टी उद्घाटन गर्दाखेरि चाहिँ तपाईँको सभागृहबाट बोल्नु भएको कुरा हो। त्यसकारण त्यसैमा आत्मसात राखेर हामी निरन्तर एउटा तपाईँको न्यायालयप्रति सम्मान गर्दै, किन बदनियत राख्यो, किन पूर्वाग्रह राख्यो भनेर हाम्रो चाहिँ एउटा सहभागिता, जनसहभागिता हो। अब तपाईँ पोखरामा पनि हामीले देखेकै हो, पोखरामा चोटपटक पनि लाग्यो, तपाईँ घाइते पनि हुनुभयो, प्रहरीको हातबाट अलिकति चोटपटक लागेको, मेडिकलसम्मै पुग्नु भयो नि तपाईँ, होइन? अहिले काठमाडौँ आइसकेपछि सभापतिज्यूलाई भेट्ने मौका पाउनु भएको छ कि छैन? हजुरले भनिहाल्नुभयो, मैले कास्कीमा पार्टी सभापति गिरफ्तार भएकै रात सँगसँगै नै म सँगै त्यही गाडीको सँगसँगै नै म फेरिफेरीमा पुगेको थिएँ। हजारौँ मान्छेहरू चाहिँ स्वतस्फूर्त, तपाईँ मिडियाकर्मी, स्वतन्त्र मिडियाकर्मीहरू पनि त्यहाँ लगभग 100 गाडीहरूसहित नै त्यहाँ हामी पुगेका थियौँ। तर त्यहाँ पुग्दै गर्दा तपाईँको चाहिँ त्यो सरकारले के एउटा बदनियत राखिदियो भनेदेखि त्यहाँ आन्दोलन, त्यहाँ हजारौँ मान्छे स्वतस्फूर्त देखेको कारणले गर्दा हामी माथि दमन गर्ने प्रयत्न भयो। हामी असाध्यै शान्तिपूर्ण थियौँ, तर त्यहाँमाथि ममाथि खुट्टा टाउकोमा चाहिँ तपाईँको डन्डी प्रहार गरियो, मलाई त्यहाँ अन द स्पट घाइते बनाइयो, मेडिकलसम्म मात्र मलाई हस्पिटलाइज नै भर्ना हुनुपर्ने अवस्था सिर्जना गयो। त्यसको केही दिनपछि फेरि खुट्टामा बुट प्रहार गरेर लगभग 13-15 जनाका सशस्त्र जनपदको टिमले घेराबन्दी गरेर मलाई त्यहाँ फेरि, मलाई फेरि खुट्टापट्टि अलि पनि चोटपटक छ, त्यहाँ चाहिँ नि त मलाई घाइते बनाउने प्रयत्न भयो। सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छु, हामीले न्यायको लागि कोही पनि इमान्दार मान्छेको लागि, चाहे रवि लामिछाने होस्, चाहे बालन शाह होस्, जोसुकै इमान्दार मान्छेको पक्षको लागि हामी सही, हामी ज्यान दिनु तयार छौँ, तर मैदान छोड्नेवाला छैनौँ। किनकि हामी जस्ता मान्छेहरू चाहिँ
साँच्चीकै यो देशमा जनताको आमूल परिवर्तन हुन सक्छ कि सक्दैन भनेर इमान्दार मान्छे राजनीतिमा आउँछन् कि आउँदैन भनेर जहिले प्रश्न काँधमा बोकेर हामी टाउकोमा कफन बाँधेर हिँडेका घटना घटिसकेपछि सभापतिजीलाई भेट्नु भएको भएन तपाईँले के मैले एकचोटि पुगेँ उहाँसँग असाध्यै ऊर्जावान भएर शक्तिशाली भएर भन्दा पनि मैले जीवनभर कहिले गल्ती गरेको छैन प्रवीणजी तपाईँहरू हाम्रो पक्षमा अथवा कहिले पनि हामीले विरोधका स्वर तपाईँले रोडमा कहिले पनि दुःख पाउनु पर्दैन मैले जीवनभर कहिले गल्ती गरेको छैन मैले चाहिँ न्यायको लागि न्यायालयले कहिले कतिसम्म मलाई राख्छ म भोग्न तयार छु मैले कहिले गल्ती गरेको छैन भनेर उहाँले एकदमै चाहिँ नि उत्साहित रूपमा झन् आत्मबल बलियो बनाएर भित्र बसिराख्नु भएको अब आज माइतीघर मण्डलामा हुनुहुन्छ प्ले कार्ड हातमा बोकिराख्नु पर्छ बोकिराख्नु भएको छ रवि दाईलाई रिहा गरेर लगायो त्यो के हुन्छ प्रदर्शन कसरी गर्नुहुन्छ के छ यसको कार्ययोजना हाम्रो साँच्चै के भन्नुहुन्छ भने यो प्रदर्शन जनसाविधा असाध्यै शान्तिपूर्ण हाम्रो माग रवि लामिछानेलाई न्यायको लागि पनि हो र अर्को कुरा सहकारी पीडितको मुद्दा त 88 अरब खोइ र अरू भ्रष्टाचारी माफियाहरू जो सरकारकै पेरिफेरीमा हुनुहुन्छ जो उनीहरूलाई चाहिँ प्रश्न उठ्दा अनुसन्धान नगरिने रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि जो अनुसन्धान समितिले चाहिँ तपाईँको छानबिन समितिले पनि त्यहाँ प्रश्न उठ्दा उसको संलग्नता छैन भनेर भन्दै गर्दा पनि उहाँहरूलाई चाहिँ हिरासतमा राखेर बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो ती अरू थप भ्रष्ट सरकारलाई मन्त्रीमण्डललाई संसदहरूलाई पनि छानबिनको दायरामा किन ल्याएन सरकारलाई त्यो जनदबाब हामीले रवि लामिछाने रिहाई भएपछि पनि हामी यो आन्दोलनको कार्यक्रमहरू शान्तिपूर्ण हुन्छ तर सरकारले हाम्रा कान सुनेन हाम्रा आवाज सुनेन बुलन्द गरेन भनेदेखि यसले नयाँ एउटा ऐतिहासिक आन्दोलनको जनआन्दोलनको घोषणा हामी गर्दैछौँ यदि सरकारले सुन्दैन भनेदेखि हामी मर्न तयार छौँ आन्दोलन यो मैदान छोड्नेवाला छैनौँ हामी रवि लामिछाने न्यायको लागि मात्र होइन यी तपाईँको चाहिँ हजारौँ सहकारी पीडितको लागि न्यायको लागि पनि हो यी भ्रष्ट माफियाहरू जो सरकारमा पेरिफेरीमा छन् तिनलाई कारवाही नगरिन्जेलसम्म हामी मर्नु पर्ला मैदान छोड्नेवाला छैनौँ।